एउटा छोरा धन्यवाद नमस्कार पोखराबाट म आएको अमेरिका 4 वर्ष भयो विदेश हिँडेको त लगभग 12-13 वर्ष भयो मेरो 2टा छोरा छन् एभरेस्ट आरोहण मेरो 2टा छोराको नाम हो अब खासै त मलाई चाहिँ अब एकदम सामाजिक समाजसेवा गर्न एकदम मेरो तीव्र इच्छा अब अहिले यो अपर्च्युनिटी पनि पाएँ अब हेरौँ अब अगाडि बढ्दै जाउँ अब संस्थाले अब मलाई साथ दिने सबैजनाले हात बालो गर्दै अगाडि बढ्यो भने अझै समाजसेवा गर्दै अगाडि बढाउला भन्ने मेरो एकदम इच्छा आकाङ्क्षा छ त्यो पुरा गरौँला भन्ने एकदम त्यो छ है धन्यवाद हजुरलाई थ्याङ्क यू सो मच जुनियर नमस्कार म अर्जुन अधिकारी म चाहिँ अहिले व्हाइट फिसरीमा बस्छु यहाँ अमेरिका आएको झन्डै 10 वर्ष पुरा भयो डिकेड पुरा भयो थाहा पाएँ र एक छोरा एक छोरी नेपाल चाहिँ पोखरा हो अहिले त अब पोखरा महानगरपालिकै भएको छ थ्याङ्क यू धन्यवाद सर्वसम्मताकी बात गरेको म मेरो के छ भन्दाखेरि घर नेपालको लौजुङ यहाँ चाहिँ व्हाइट फिस पे 2010 सेप्टेम्बरदेखि एक छोरा एक छोरी धन्यवाद है नमस्ते सबैजनालाई म निर्मल कुमार गिरी राजु है सबैले राजु नै हुन्छ सबैले चिन्नको लागि म नेपालमा पोखराबाट हाल म यहाँ व्हाइट फिस पे बस्छु अनि मेरो एउटा छोरा छ अनि श्रीमती दुवै नेपालमै छन् र अमेरिका आएको 13 वर्ष भयो त्यही नै हो अहिलेलाई अनि परिचय गरौँ न अब पनि नमस्कार म नेपाल हम्सोपुर अनि मेरा 10 जना छन् मेरो परिवार हामी हो है नाम चित्र सिवेदी मिलवाकी दुर्गिल उपस्थित सबैमा नमस्कार म रामनाथ पोखरेल मेरो एउटा छोरा एउटा छोरी र एउटा श्रीमती छन् छुट्याउनु भएन नेपालमा त्यति बेलाको जिता गाविस वार्ड नम्बर 9 लमजुङ अहिले मध्य नेपाल नगरपालिका हो र आज यसरी विस्कन्सिनमा बस्ने घर परिवार बिच यसरी सबै एक ठाउँमा एउटै परिवार चाहिँ कार्यक्रमको आयोजना गरेर सबैलाई यसरी निमन्त्रणा दिएर बोल्ने मौका दिनुभएकोमा नेपाली सांस्कृतिक कार्यक्रमप्रति हार्दिक आभार व्यक्त गर्दछु र हामी हाम्रो यो समुदायबिच हुँदै गरेका विभिन्न क्रियाकलापहरू बिच पनि सकारात्मक कुराहरूका लागि एकताबद्ध भएर अगाडि बढ्ने प्रेरणा सबैमा मिलोस् भन्दै मेरो 2 शब्द यही अन्त्य गर्दछु नमस्कार मेरो नाम टङ्क सुवेदी जन्मस्थान पोखरा हम्सोपुर हामी यहाँ आएको 7 वर्ष भयो परिवारको चाहिँ परिचय आफै आइहाल्छ यहाँबाट सबै यहाँ छौँ अरू भन्नुपर्ने त खास केही छैन मलाई कस्तो लाग्यो भने यो एनआरएन भन्ने नेपाली जुन संस्था हो यो यसले एकताभन्दा यहाँ अमेरिकामा अनेकता उत्पादन गरिरहेको छ हरेक मान्छे गुटमा लाग्ने एउटाको विरोध अर्काले गर्ने एउटाको खुट्टा अर्काले तान्ने यो चाहिँ मिठो भएर चुनावको दिनमा हुन्छ
अनि पछि हामी नेपालीहरू सब एक भएर बस्नुपर्छ। हेर्नुहोस्, मलाई भन्नु तपाईँ उठेर ती सबै मान्छेले जितुन् मेरो शुभकामना सबक छ त्यो, तर छैनसम्म होइन। त्यो आफ्नै ठाउँ चुनाव भनेको कुरो आफ्नै ठाउँमा छ, त्यो चुनावको दिनमा मात्रै हुन्छ। अरू दिन हाम्रो एकतालाई चाहिँ हामी कसैले पनि त्यसमा भाग मार्ने काम नगरौँ प्लिज, मेरो ठुलो अनुरोध छ। को सम्झना गरौँ आमाको मनको मैलो पखालेर अघि सरौँ, देश राम्रो हुँदै जान्छ गाउँ राम्रो बनेपछि, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। धन्यवाद। मेरो नाम दीपक राजभक्त, म नेपाल जन्मबाट यहाँ चाहिँ 2011मा निर्वाची आएको, अहिलेसम्म कन्टिन्यू नै छु। आजको यो कार्यक्रमको फ्लायर हेर्दाखेरि चाहिँ मलाई के लाग्यो, म अलिक फरक किसिमको सोचबाट आएको थिएँ। मलाई लागेको थियो यहाँ अमेरिकी स्टाइलमा एउटा डेलिगेट उम्मेदवारहरू बिचमा चाहिँ अलिकति भनौँ न अभियन्ता बन्ने क्रममा आएका क्वेसनहरूदेखि लिएर हरेक कुराहरू र सामाजिक एकताका विषयमा घनीभूत छलफल हुनेछ, बहस हुनेछ भन्दा पनि यो त मिठो एउटा पारिवारिक माहौल जस्तो देखियो। यसमा पनि आनन्दितै भएँ। अब धेरै परिवारका सदस्यहरू हुनुहुन्छ र एका अन्य साथीहरू र संस्थागत प्रतिनिधि पनि देखिरहेको छु भने अझ यो कार्यक्रम गर्दै गर्दा नेपाली कल्चर प्रोग्रामले अब विगत 4-5 वर्षदेखि हरेक क्षेत्रमा कल्चर प्रमोटदेखि लिएर बाल विकासदेखि लिएर हरेक कुरामा कार्यक्रम गर्दै कहीँ न कहीँ नेपाली कल्चरलाई उत्थानको लागि प्रयास गरेको कुरो त हामीले नजरअन्दाज गर्न सकिँदैन। त्यसै क्रममा यो एनआरएन जुन उहाँले पनि उठाउनु भयो, सामाजिक अभियानमा नेपालीलाई जोड्ने र अमेरिका र नेपाललाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा एउटा सामूहिक छलफलबाट मुख्यतः विस्कान्सिनमा अहिले एउटा विस्कान्सिन चाहिँ एउटा चर्चितमै बसेको छ। तथापि यसको एनआरएनको संलग्नता भन्ने धेरै लामो छैन, जम्मा 6 वर्षदेखि यता चाहिँ सदस्यता भएर आएको भए पनि यो चाहिँ अहिले चर्चाको विषय, किन भन्दा यहाँबाट अहिले 2-2जना केन्द्रीय अध्यक्षका उम्मेदवारहरू हुनुहुन्छ। त्यस्तै अन्य बोर्ड अफ डाइरेक्टरदेखि लिएर अन्य उम्मेदवारहरूले पनि दावा गरिरहेको अवस्थामा हामी चर्चामा हुनु आफैमा गर्वको कुरो। चर्चामा मात्रै होइन, त्यसलाई शिखर बनाउनु पनि विस्कान्सिनवासी मिल्वाकीवासीको दायित्व छ र त्यसको लागि चाहिँ हामीले पनि के प्रतिबद्धता गर्नुपर्छ र यहाँहरूले पनि कस्तो सहयोग गर्नुपर्छ भन्ने कुराको एउटा खुसीढुङ्गा बन्न सक्ने रूपमा नेपाल कल्चर प्रोग्रामले यो कार्यक्रम राखेको थियो। म पनि यो आगामी एनआरएनए एनसिसी अमेरिकाको चुनावमा बोर्ड अफ डाइरेक्टर पदमा उम्मेदवारी दिएको जानकारी आधिकारिक रूपमा मैले फेसबुकबाट गराएको छु भने आज यो कार्यक्रममा पनि गराउँदैछु। यहाँको सहयोग र साथ रहन्छ भन्ने विश्वास गर्छु। त्यसरी बन्दै गर्दाखेरि यो आज चाहिँ अझ अलिक ठुलो स्केलमा विभिन्न, किन भन्दा सानो ठाउँ भए पनि हामीले म पनि केही 5-7 वर्ष मिल्वाकी नेपाली परिवारसँग आबद्ध रहेको कुरा यहाँलाई जानकारी छ। त्यसैमा हुँदा पनि यहाँ पनि संस्थागत रूपमै करिब 5-6वटा संस्थाहरू जस्तो देखिसकेको अवस्था भएपछि कमसेकम तिनीहरूसँग अलिकति जुम मिटिङ गरेर कार्यक्रमको तय गरेको भए अलिकति स्केलमा गरेर बहस छलफल हुन्थ्यो होला र त्यसले चाहिँ अलिक सामूहिक एउटा नेतृत्व विकास र विस्कान्सिन र मिल्वाकीलाई एउटा नेपाली समाजमा जोड्ने र एउटै मोटो बनाउने कुराहरूमा हामी अगाडि बढ्छौँ कि भन्ने जस्तो लाग्यो। अब तथापि यहाँहरूको प्रयासलाई मैले धन्यवाद नदिइरहन सक्दिनँ र बाँकी कुरा फेरि सेकेन्ड आवरमा केही आयो भने बोलाउनुहोस्। धन्यवाद। नमस्कार सबैलाई। पूजनीय आमाध्यक्षज्यू, आदरणीय अध्यक्ष, बाँकी त म सबै बाँकी सबै सहकर्मी भाइहरू बहिनीहरू र छोरीहरूदेखि मसिनसम्म चाहिँ यो पारिवारिक माहौल हो। सबभन्दा पहिले त म यो नेपाली कल्चरल प्रोग्रामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले छुट्टै किसिमको आयाम थपियो अब विस्कान्सिनमा। भलै यो आयाम चाहिँ शान्त किन नहोस्, तपाईँहरू सबै जोडिनुपर्छ। म चाहिँ हामी दाजु गरिन्छौँ। यो मिल्वाकी नेपाली परिवारको स्थापना गर्दा हामी पनि थिएन, सानो कोठामा मिटिङ गरेका थियौँ। त्यो मिटिङमा हामी दाजुले मात्र थियौँ, अहिले गएको हामी समूहहरू। त्यो मिल्वाकी नेपाली परिवारले थुप्रै मिटिङहरू गर्यो
रैली मिलाकी प्रियार पहिलेको आकार, यसको रेस्पोन्सिबिलिटी, यसको कभरेजहरू हेर्दाखेरि त्यो एउटा सानो कोठाबाट मिलाकी परिवार जन्मेको थियो भन्न चाहिँ अलिक गाह्रै हुन्छ हामी सबैलाई। र यो अभियान नेपाली कल्चरल प्रोग्रामले सुरु गर्यो। यो विस्कन्सिनमा बसेको नेपाली कम्युनिटीलाई एकै ठाउँ राख्ने, हरेक कुरालाई स्वस्थ रूपमा अगाडि बढाउने, भाइचाराको सम्बन्ध सधैँ कायम राख्ने यो एउटा संस्कृतिको सुरुवात गर्यो। म यहाँदेखि म के चाहिँ सल्लाह दिन चाहेँ यो नेपाली कल्चर प्रोग्रामको यो परिवारलाई पनि, यो तपाईँले यसलाई थोरै अलिकति यो नामै मैले तपाईँको काम देख्दाखेरि नाम मैले थोरै अलिकति साँगुलो देखेँ। बरु तपाईँले यसलाई चाहिँ नेपाली कल्चरल प्रिजर्भेसनमा लानुभयो भनेदेखि तपाईँहरूको काम र नाम चाहिँ मिल्दैछ। र चाहिँ तपाईँहरूले त्यही नै काम गर्नुभएको छ। चाहिँ यति म तपाईँलाई भन्न चाहेँ। बाँकी हामी पछि थप लगानी गर्नेछौँ। र मेरो नाम तिलक केसी, तपाईँहरूले चिन्ता भएको छ। हामी यसै गरेर नै नेपाली स्कुल पनि चलायौँ, यहाँ मिलाकी नेपाली परिवार पनि सुरु गऱ्यौँ तपाईँ सँगसँगै बसेर। थुप्रै कम्युनिटीका तालमेल गऱ्यौँ। भूकम्प आउँदाखेरि नेपाललाई सहयोग, नेपाली सहयोगमा थुप्रै किसिमका कार्यक्रम पनि लन्च गऱ्यौँ। सँगै बस्यौँ, सँगै हिँड्यौँ, कम्युनिटीलाई एकै ठाउँ राख्यौँ। र कता कता चाहिँ हामी अप्रत्याशित रूपमा कम्युनिटी कतै डिभाइड हुन थाल्यो। त्यो हामी सबैलाई चिन्ता भएको छ। त्यो चिन्तालाई चाहिँ अन्त्य गर्दै कम्युनिटीलाई एकै ठाउँ बाँध्ने क्रममा तपाईँहरूसँग म सधैँभरि सँगै हुनेछु। यही मेरो प्रतिबद्धता हो। र चाहिँ मेरो 2टा बच्चा छ, एउटा छोराछोरी छन्, श्रीमती छन्। यति नै भन्न चाहेँ। बाँकी चाहिँ यो एनआरएनको बारेमा फेरि तपाईँहरूसँग फेरि एकपल्ट जोडिदिन्छु। आइदिनु भएकोमा, हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर आइदिनु भएकोमा सबैलाई फेरि म धन्यवाद भन्न चाहेँ। मेरो नाम राम सुवेदी, मिलवाकी बसेको 2001 हो। अहिले चाहिँ 21 वर्ष जति भयो। धेरै नै वर्ष भइसकेछ। त्यही त पहिला चाहिँ यहाँ यो संस्थाहरू हुनुभन्दा पहिला पनि यहाँ नेपालीहरू थियौँ। नेपालीहरूको बिचमा चाहिँ सम्बन्ध थियो। अहिले पनि हामी नेपालीहरू छौँ, हामी बिचको सम्बन्ध छ, तर फरक खालको सम्बन्ध छ। यानि कि मेन गोल कुरा के हो भनेदेखि चाहिँ यो प्रजातान्त्रिक ठाउँ हो होइन। आफ्नो आफ्नो खालको ओपिनियन हुन्छ, आफ्नो आफ्नो खालको राइटहरू हुने हो। त्यो भएर चाहिँ त्योभन्दा माथि उक्लेर हेऱ्यो भने हामी नेपाली नै हौँ। हामी चेन्ज भएका छैनौँ। अमेरिका ग्रिन कार्डै गरेर आएन, सिटिजनै भइसकेर आए पनि, जे नै भए पनि नेपाली नै हो भने हाम्रो नेपालीपन, नेपाली कल्चर त्यो सबै चाहिँ यो चुनाव संस्थाहरूभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ हुन् होइन। अरू कुराहरू पनि गर्दै जाउँला। मेरो 2टा छोरीहरू छन्, एउटा नोभा अनि एबी। बुवा आमाले देखाल्नु भयो। त्यति नै भन्न चाहन्छु होइन। नमस्कार, मेरो नाम दीपक थापा हो। मेरो घर पोखरा हो है। यहाँको चाहिँ 2004मा आउने बेलामा राम्रो तिलकदायक बाइक सायद कोही पनि थिएन यहाँ होइन। अनि मेरो 2टा छोरी छ, एउटा बुढी, अनि बा आमा, भाइ, बुहारी, छोरा सबै हामी यही छौँ। अरू त के हुनु, यति नै है त। हस्, थ्याङ्क यू। सर्वप्रथम आदरणीय बुवा आमालाई इन रेस्पेक्ट फ्रम द बटम अफ माई हार्ट, म वासुदेव अधिकारी, अरू सबै आदरणीय हुनुहुन्छ यहाँ। म चाहिँ मेडिसनबाट आउँदै थिएँ, भ्याए जाउँला नभ्याए पनि ठिकै छ, अब के गर्ने त भन्ने खालको सोचमा थिएँ। त्यसैमा हाम्रो शिवदाईले फोन गर्नुभयो। त्यो भइसकेपछि मलाई अलिकति अझै बढी चाहिँ प्रेरणा जाग्यो कि म ल ढिलै भए पनि आउँछु भन्ने एउटा चाहिँ स्पिरिटका साथ आइपुगेँ। खुसी लागेको छ। हिजो हाम्रो चाहिँ रामदाईसँग पनि हल्का यो प्रोग्रामको विषयमा चाहिँ कुराकानी भएको थियो। वास्तवमै के छ भने यो एउटा रचनात्मक कन्स्ट्रक्टिभ प्रोग्राम हो। अब चुनाव, यो एनआरएनले चुनाव आउँदै गर्दा अब विजयका लागि अनुभवी मान्छेहरूले जति जे गर्न सक्छन् सबै प्रयास गर्नु नराम्रो कुरो पनि होइन। आइसकेपछि विजयका लागि सबै कुराहरू प्रयास गर्छन्। कसैले जित्छ, कसैले हार्छ। तर
त्यो चुनाव सकिसकेपछि पनि त्यो एउटा तिक्तता कन्टिन्यू भयो के भएको चाहिँ देखियो यो समाजमा होइन। त्यो तिक्ततालाई चाहिँ ओभरकम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को एउटा राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने म चुनाव नलडेको भए सुरुको चोटि आज म यति सबैलाई चिन्ने थिएन, किन त्यतिखेरसम्म म एकदम लिमिटेड साथीहरूलाई मात्रै मिलवाकीमा चिन्थेँ। वास्तवमा त्यही चुनावले गर्दा सबैको नाम घर चिन्ने चाहिँ वातावरण पनि मिल्यो, त्यो पनि एउटा खुसीको कुरा हो। अब यी 2-2 वर्षमा चुनावहरू आइरहन्छन्, कोही कहिले कता कोही कहिले कता, कहिले भोट यता कहिले भोट उता, कहिले जित्ने कहिले हार्ने गर्दै जाँदा 10 वर्षमा त हामी कोही कसैसँग बोल्दैनौँ कि भन्ने खालको स्थितिको सिर्जना हुने भयो। त्यो चाहिँ असाध्यै दुःख लाग्दो कुरा हो। त्यो चाहिँ हुनु हुँदैन। हामीले आफ्नो विवेक प्रयोग गरेर भोट एक ठाउँमा हाल्नै पर्छ। डेमोक्रेटिक सोसाइटी छ यहाँ होइन, सबै हामी जान्ने बुझ्ने नै छौँ जस्तो लाग्छ। एकदम कठिन लाइफस्टाइल सुरुवात गरेर सबै अलिअलि जीवनमा माथि उठ्दै गइरहेछौँ, बुझिरहेछौँ, मान्छेहरूलाई चिनिरहेछौँ, अनुभव गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीलाई समय सँगसँगै समयले हामीलाई परिपक्व बनाइरहेछ। त्यसैले चुनावको कन्सेप्टलाई लिएर चाहिँ हामीले विवेक प्रयोग गर्नुपर्छ। आफ्नो भोट हाल्ने ठाउँमा ठिक लाग्छ भने दिनु नै त्यही हो, गर्नु नै त्यही हो। तर त्यो सकिसकेपछि हाम्रो चाहिँ भाइचारा चाहिँ मेन्टेन चाहिँ गर्नुपर्छ। म चाहिँ त्यसरी नै बुझिरहेको छु। अब एनआरएनको कन्सेप्टमा विस्कान्सिनले भनौँ न 2-3वटा अध्यक्षका उम्मेदवारहरू पाइरहेछ। यो अघि हाम्रो दिपक सरले यो कुरा गरिहाल्नुभयो, हाम्रो लागि खुसीको कुरा हो होइन। हामी पनि सँगसँगै पछाडि लागिरहेछौँ बिस्तारै। बाँकी हामी जहाँबाट जसरी गए पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सोसियल कन्ट्रिब्युसन कुनै न कुनै प्रकारले सामाजिक रूपमा साथीभाइलाई सहयोग गर्ने, सबैले आफ्नो जुन वातावरण परिस्थिति परिवेश छ त्यसमा सहयोग गरिरहेकै छौँ। र त्यो सहयोग गर्ने परिधिलाई अगाडि चाहिँ बढाएर जाने हामी कसैले इच्छा गरेका छौँ। भोलिको दिनमा अरू आउनुहुन्छ, त्यो कुराहरू छँदैछ। तर मेन कुरो जो यो कार्यक्रम आयोजना गरेर यसरी चाहिँ साथीहरू आउनुपर्छ, चुनाव आफ्नो ठाउँमा छ, हाम्रो बिचमा एउटा भाइचारा मेन्टेन चाहिँ हुनुपर्छ र भोलिको दिनमा यो कन्टिन्यू हुनुपर्छ भन्ने जुन एउटा कन्सेप्ट बोकेर हाम्रो चाहिँ नेपाली कल्चरल प्रोग्राम अगाडि आएको छ। त्यसको लागि चाहिँ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र यो कुरालाई उहाँहरूले भोलिका दिनहरूमा पनि कन्टिन्यू गर्नुपर्छ र हामीले यो कुरालाई सपोर्ट गर्नुपर्छ। आज हामी यसरी आएर बसिसकेपछि भोलिको दिनमा यसले हामी बिचमा अझै स्ट्रङ बोन्डिङ है, हामी यसरी बसेका थियौँ, यो छलफल गरेका थियौँ, अझै हामी एकीकृत रूपमा सामाजिक कुराको लागि एकीकृत रूपमा हामी अगाडि बढ्नुपर्छ। यति भन्दै म आफ्नो फर्स्ट राउन्डका 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। परिचय दिन ठिकै छ भनिहाल्नुभयो। वासुदेव अधिकारी, 2टा छोरा, एउटा श्रीमती, बस्ने शिवोयगानमा। अब 2005देखि 2005मा अमेरिका आएर 2006मा चाहिँ म यहाँ विस्कान्सिनमा आएको मिलवाकीमा। त्यसपछि मिलवाकी, एपल्टन, शिवोयगन यही सेरोफेरोमा चाहिँ आफ्नो लाइफलाई अगाडि कन्टिन्यू बढाइराखेको छ। थ्याङ्क यू। नमस्कार सबैजनालाई। मेरो चाहिँ नाम गगन गुरुङ, मलाई शिव गुरुङ भनेर चिन्छन् सबै साथीहरूले। अनि मेरो परिचय दिँदाखेरि भनिसकेँ। अब म अमेरिका आएको अहिले 20 वर्ष पुरा पुगेर 21 वर्ष लाग्यो। विभै, एउटा स्वास्नी 2टा स्वास्नी भन्दा विभै, छोरा र छोरी, त्यसो भन्दा त्यो राम्रो होला है। स्वास्नी भन्दा अलिक नराम्रो शब्द प्रयोग भयो जसलाई, यो असली शब्द त्यही हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि अघि बुवाले भन्नुभयो एनआरएनले जुटाउनु भन्दा टुटाउनेतिर लायो भनेर भन्नुभयो। हेर्दाखेरि त्यस्तो पनि भएको छ जस्तो लाग्छ। तर म पनि यो एनआरएनको च्याप्टर संस्थापक हो योभन्दा 6 साल पहिला। अनि बिचमा जस्तै हाम्रो बासुभाइले भनिसक्नुभयो, त्यति बेला बासुभाइ नउठ्नु भएको भए सायद बासुभाइलाई कसैले चिन्ने थिएनन्। बासुभाइलाई लिएर हिँडेको मान्छे पनि मै भाइ गरी अनि मै हुँ। अनि त्यहाँबाट यो गलतलाई गलत, सहीलाई सही हुनुपर्छ भनेर लाग्ने मान्छे हो। र कहिले बासुभाइलाई, कहिले विष्णु दाईलाई, विष्णु दाई त्यहीँ हुनुहुन्छ। सायद हामीले पनि समावेशी चाहेको हो र चाहन्छौँ भनेदेखि त्यस्तो नहुन पर्थ्यो, तर त्यस्तो हुन गरिएन। किन भन्दा यहाँ नि सामाजिक के अरे समाजमा जति पनि सामाजिक
काममा लाग्नेहरू ठुला बडा भन्नेहरू हुनुहुन्थ्यो होइन त्यति बेला पनि। उहाँहरूले कतिको उनीहरूको चाहिँ नि बुद्धि विवेक प्रयोग गर्नुभयो, न कि चुनाव नभइकन अब समावेशी तरिकाले एकैचोटि निर्विरोध तरिकाले जानुपर्छ भनेर कति सहयोग गर्नुभयो। त्यो त आफ्नो ठाउँमा छ होला, तर त्यसो गरिएन। जुन मैले मेरो आँखाले देखेको, दुईवटा आँखाले देखेको त्यो हो होइन। त्यही भएर चाहिँ सायद म गलत थिएँ होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर चुनाव हुनु नराम्रो पक्ष पक्कै पनि होइन। हामी चाहिँ अमेरिकामा छौँ। अब अहिलेको एनआरएनले यही गरिरहेको छ जस्तो लाग्छ, न कि हामी एनआरएन नभइकन एउटा पक्षको झन्डाको पछि लाग्ने, अर्को पक्षको झन्डा लाग्ने पछि लाग्ने जस्तो भइरहेको छ। त्यही भएर सायद अहिले मभन्दा पछि हाम्रो साथीहरूले बताउँदै गर्नु होला त्यसको बारेमा। तर म पनि अहिले च्याप्टरको भाइस प्रेसिडेन्टमा उठेको छु। अनि आधिकारिक मलाई थाहा छैन, तर मेरो विपक्षमा पनि उम्मेदवारी दर्ता भएको छ रे। त्यसको लागि अब सायद यदि म सही मान्छे हुँ भने हजुरहरू सबैले सहयोग गरी भोट हालिदिनु होला है। अनि त्यसपछि काम चाहिँ म भाषण भन्न अब परिणाम आउने खालको कुरामा विश्वास गर्ने मान्छे हुँ। त्यति बोल्न नि जान्दिनँ होइन। पोलिटिक्स भन्ने कुरो थाहै छैन, जे सही हो जे गलत हो त्यो भन्ने पक्षको मान्छे हुँ। हस् त, धन्यवाद। नमस्कार, म नवीन सुवेदी। जन्मघर चाहिँ कास्की जिल्ला हंसपुर वडा नम्बर 4। यहाँ आएको लगभग 5 वर्ष भयो। यहाँ चाहिँ अहिले बुवा आमा केटी दाजुभाइ सबै सँगै बसिरहेका छौँ। र यहाँ आइसके पछाडि सुरुमा साह्रै रमाइलो लागिरहेको थियो, किनभने अब मिलवाकी नेपाली परिवार एउटा मात्रै नेपाली संस्था थियो ठुलो, अनि त्यसको विभिन्न कार्यक्रमहरू हुन्थे। सबैजना मान्छे नेपालीहरू समय परिस्थिति मिलेसम्म एक ठाउँमा भेटघाट हुने, आफ्ना दुःख सुखका गफहरू गर्ने, रमाइलो गर्ने क्रम चलिरहन्थ्यो। तर जब विस्कन्सनमा चाहिँ एनआरएनएले प्रवेश गर्यो, त्यस पछाडि चाहिँ अलिकति मान्छेहरूको सोचाइ, मान्छेहरूको कुरा गराइमा चाहिँ अलिकति दुई किसिमको भावना प्रश्न आउन थाल्यो। त्यसले गर्दाखेरि चुनाव र भाइचारालाई चाहिँ दुई किसिमबाट हेरेर चुनावपछि चुनाव सिद्धियोस् र भाइचारा चाहिँ सधैँ चल्दै जाओस् भन्ने किसिमले सोचियो भने सायद हाम्रो सम्बन्ध पहिला जस्तो थियो अब पछि पनि त्यसरी नै बढ्दै जान्छ। नत्र चाहिँ नेपालमा चाहिँ राजनीतिक परिवर्तन हुन साथ यहाँ पनि परिवर्तन हुन थाल्यो भने अनि त्यसले चाहिँ समस्या निम्त्याउँछ र एकतालाई चाहिँ भङ्ग गर्छ। र सधैँभरि एकता जुट्दै आओस् भन्ने मेरो शुभकामना। धन्यवाद। म चाहिँ मन्दिरा लम्साल सुवेदी। अमेरिकाको 5 वर्ष भयो। परिवारको साथमा यहाँ मिलवाकी ब्रुकफिल्डमा बस्छौँ। 2टा छोराछोरी। यो टेबलमा बस्ने चाहिँ हाम्रो छोराछोरी। हामी 10 जना छौँ। त्यो त थाहा भएकै कुरा होइन। हस् त। एउटै कुरामा चाहिँ अब अग्री हुँदैन नि त। नभएपछि हाउ आर वी गोइङ टु वर्क टुगेदर भन्ने भयो क्या होइन। कसरी अब मिलेर काम गर्ने हो त भन्ने मेरो प्रश्न चाहिँ अब कसलाई भन्ने हाम्रो क्यान्डिडेटहरूलाई मध्ये कसैले अब क्यारी गर्न उत्तर दिन चाहनुहुन्छ भने चाहिँ द्याट्स द मोस्ट इम्पोर्टेन्ट क्वेसन आई थिङ्क है जस्तो लाग्छ मलाई। म क्वेसनमै थप्छु है। हाम्रो आफ्नो लाइफस्टाइल, हामी बिहान उठेदेखि ब्रेकफास्ट खान्छौँ, लन्च खान्छौँ, काममा जान्छौँ, कहिले गाह्रो काम गर्छौँ, कहिले सजिलो काम गर्छौँ होइन। बेलुका फेरि फर्केर घर आउँछौँ, खाना खान्छौँ, शरीर पल हुन्छ, नुहाउँछौँ होइन। तर एट द मिन टाइम हामीले सास चाहिँ फेरिराखेका हुन्छौँ क्या होइन। यो हाम्रो सास चाहिँ हाम्रो नेपालीपन हो। हामीले गर्ने, खाने, नुहाउने, कतिखेर फोहोर चल्ने, कतिखेर राम्रा कुराहरू गर्ने चाहिँ हाम्रो डेली एक्टिभिटिजहरू यी अरू संस्थाहरूसँगका हाम्रा काम कारबाही, चुनाव होइन हो। त्यो तरिकाले हेऱ्यो भनेदेखि चाहिँ हामी धेरै कुराहरू चाहिँ कमन पाउनेछौँ। हामीले सबै संस्थाहरूको कमन गोल नै नेपालीहरूलाई नै हेल्प गर्ने हो। र यो अहिले हाम्रो सबै चुनावको मिलवाकी परिवारको
एनआरएनको मुभमेन्टहरूलाई पनि हेर्दाखेरि मिलवाकी परिवार केम अ लङ वे होइन, सानो संस्थाबाट चाहिँ ठुलो भएर स्कुल चलाएर होइन अहिले चाहिँ अरू कुराहरू पनि गरिरहेको छ, कम्युनिटी आउटरिचहरू चलिरहेको छ, अर्को इन्टर कम्युनिटीसँग चाहिँ कसरी कोल्याबोरेसन गर्ने, इन्डियन कम्युनिटिजहरूसँग कसरी काम गर्ने कुराहरू भइरहेको छ। मिलवाकी परिवारले पनि ठुलो काम गरेको छ। नेपाल मिलवाकीमा चाहिँ नेपालीहरू छन् भनेर चाहिँ एउटा आइडेन्टिटी चाहिँ त्यो प्रेजेन्टेसन गरेको छ, त्यसको लागि पनि मिलवाकी परिवारलाई धन्यवाद होइन। हाम्रो निर्मल गिरी अब अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ, अनि उहाँले अब यसलाई अझै अग्र रूप लिएर जानु होला भन्ने चाहिँ मलाई लाग्छ नै। चाहिँ हामी कसरी र सबैले आफ्नो आफ्नो लाइफको लागि गर्ने हो र सोसियली कति सकिन्छ त्यो कन्ट्रिब्युट गर्ने हो। मैले पनि म पनि एकचोटि मिलवाकी परिवारको सल्लाहकार थिएँ पहिला पनि। त्यो सल्लाहकार हुने बेलामा चाहिँ एकचोटि कि दुईचोटि चाहिँ यो के अरे कम्युनिटी हल बनाउने भनेर चाहिँ अथवा के गर्ने भनेर कुराहरू चाहिँ आएका हुन्, नआएका होइन। त्यसको लागि पनि हामीले त्यतिखेरको परिप्रेक्ष्यमा जे कुराहरू ठिक थिए त्यो कुराहरू चाहिँ गरे हो। हाम्रो सुमन ओसीलाई आउनुभयो त। नमस्कार है सर। नमस्कार। त्यो हो र त्यो परिप्रेक्ष्य पनि गरेको हो। मैले भलै लाग्छ मैले यति हजार दिन्छु भनेर मिलवाकी परिवारलाई कहिले बोलेको छैन। म चाहिँ त्यस्तो मान्छे होइन कि मैले दिन्छु भनेपछि म दिइदिन्छु, मैले सहयोग गर्दिनँ कहिले पनि भनेको छैन। र कहिले नेपालीहरूलाई सहयोग चाहिएको बेलामा सहयोग नगर्ने मान्छे पनि म होइन। अन्त अदर साइड अब यो नेपाली कल्चरल प्रोग्राम कसरी सुरु भयो भन्ने कुराहरूतिर चाहिँ म लाग्छु। मेरो मिसेस जेनिया मेरो साथी भन्छु मैले, मेरो बुढी नै भन्दिनँ भन्न चाहिँ होइन। मेरो घर परिवारबाटै होइन यो नेपाली कल्चर प्रोग्राम अथवा यो लिडरसिप डेभलपमेन्ट गर्छु भनेर मेरो के अरे बुढीले ट्राई गरेको कुरा गरिराखेको। हामी बिचमा कुरा भएको वर्षौँ भएको थियो। अनि त्यस पछाडि चाहिँ ठिक छ त्यसपछि त्यसलाई सुरु गरौँ, सानो स्केलबाट सुरु गरौँ। एउटा नेपाली कल्चरल प्रोग्राम न्यु इयर बुद्ध जयन्तीलाई मानेर एउटा कल्चरल प्रोग्राम गरौँ भनेर चाहिँ सुरु भएको हो। त्यसको सिम्पल स्टार्ट चाहिँ त्यो हो। अनि हामीले चाहिँ डेट चाहिँ त्यतिखेर अप्रिल 10 थियो के अरे होइन, अप्रिल 10 थियो। मलाई त्यो डेट पनि याद छ, स्याटरडे थियो। अनि हामीले त्यो प्रोग्राम चाहिँ लगभग 4 महिना पहिलादेखिबाट मेरो बुढीले चाहिँ त्यसको 6 मन्थहरूसोबाट पोस्ट गर्दै आउनु भएको थियो। मिलवाकीमा पनि धेरै मान्छेहरूलाई थाहा थियो होइन। मिलवाकी परिवारमै त्यतिखेर बोर्डमा भएका मान्छेहरूसँग पनि मेरो इन्डिभिजुअल प्राय सबै मान्छेहरूलाई मैले मिलवाकी बस्ने मान्छेहरूलाई चिनिरहेको छु होइन, कुरा पनि भएको थियो। र त्यतिखेर चाहिँ मिलवाकी परिवारको प्रोग्राम चाहिँ प्रिफन्ड गरियो, अगाडि सर्यो र त्यो प्रोग्राम जुल्यो। हामीले ट्राई गरेको हो, यानि कि यो प्रोग्राम चाहिँ मिलाउँ भनेर म आफैले पनि पहल गरेको हो। मैले चाहिँ त्यतिखेरको अध्यक्ष को हुनुहुन्थ्यो, भूपेन्द्र विष्ट, तिलक दाई सिद्धिन लाग्नु भएको थियो। भूपेन्द्र विष्ट हुनुहुन्थ्यो। मैले तिलक दाईले मैले हामी सँगै काम गर्छौँ होइन। अब त्यतिखेर चाहिँ बजारमा के पनि आयो भने तिलक र रामको बिचमा फुट छ होइन, यसो र उसो भन्ने छ भने मेरो र तिलक दाईको बिचको अन्डरस्ट्यान्डिङ कहिले 2002मा मैले र तिलक दाईले हामीले सँगै त्यतिखेर हो। तिलक दाईले मलाई पर्सनली चिनेको र मैले पर्सनली चिनेको। तिलक दाईले चाहिँ पिएन क्याम्पस पढाउँदा म विद्यार्थी थिएँ। हाम्रो एज ग्याप फरक थियो तर हाम्रा कमन साथीहरू धेरै नै थिए। त्यतिखेरदेखि हाम्रो सम्बन्ध अहिलेसम्म उस्तै छ। त्यो भएर चाहिँ हामीले पनि त्यतिखेर सँगै गरेर ट्राई गरेँ। मैले भूपेन्द्र दाईसँग कुरा गरेँ, रवि विष्ट दाईसँग कुरा गरेँ, दिपक दाईसँग कुरा गरेँ। दिपक दाईसँग बार कुरो भयो होइन दिपक दाई भने। अब त्यो विगतको कुरामा चाहिँ त्यो कुराहरू आए हो। मिलवाकी परिवारको पनि गोल छ अनि मेरो मिसेसको पनि गोल छ होइन। भने कुरा त एउटै हो नि त होइन, सँगै जानुपर्छ। यस द्याट्स पर्फेक्टली फाइन होइन। बासुजीले भने जस्तै धेरै जसरी भने समाजलाई दिने हो। अर्को संस्था भएर के बिग्रिँदैन। सबै के अरे समाजको डिमान्ड फरक छ कि संस्थाले यही गरेर अगाडि बढ्नुपर्छ भनेर सबै आबद्ध हुन नहुन पनि सक्छ। त्यो हो। अनि सी इज an individual, she is free to do anything she wants, just like any other organization. होइन हो प्रोग्राम जुद्यो नजुदाउन ट्राई गरे हो।
तर म यो के भन्न चाहन्छु भने 6 महिना पहिलादेखि हामीले ट्राई गरेर कोलाबोरेसन गरेर मिलवागी परिवारसँग मिलेर गरौँ भनेर मैले नमस्ते गर्दै मान्छेहरूको के अरे पछाडि लागेको चाहिँ हो। तर नसके पछाडि चाहिँ त हामीले गिभ अप गर्ने कुरा त आएन नि त। त्यो भएर चाहिँ यो प्रोग्राम चाहिँ त्यतिखेर जुधेको जुदाइएको होइन। त्यो गल्ती यहाँलाई मिसकन्सेप्सन भएको रहेछ। यदि जुदाइएको हो भने अगाडि सारेर मिलवागी परिवारले जुदाएको होला। त्यसको लागि चाहिँ त म त्यो बोर्ड अफ मेम्बर पनि होइन, मिटिङमा पनि म गइनँ, सल्लाहकार हुँदा नि मैले एक्चुअली फोनबाट मात्रै कुरा गरेँ हो। यानि कि म मिलवागी परिवारको सपोर्टर चाहिँ हो। मिलवागी परिवारलाई नै कम्युनिटी हल जुटाउने, इन्कम सोर्स अफ इन्कम जुटाउने भन्दाखेरि चाहिँ मैले मान्छेहरूले घर डोनेट गर्न लागेको रियल इस्टेटहरू चाहिँ मैले मिलवागी परिवारमा अरू कुनै अर्गनाइजेसन नजाँदै लिएर पनि आएको हो होइन। मिलवागी परिवार यहाँ 2 लाखको घर छ, तिमीहरूले तिमीहरूको 501c देऊ र तिमीहरूको ब्रोसर तिमीहरूको यो घरलाई कसरी युज गर्ने एउटा लेटर देऊ होइन। यानि कि यो घर तिमीहरूको नाममा पास गर्नु पऱ्यो भनेर मैले लिएर आएको पनि हो। अपर्च्युनिटी आउँदाखेरि हुँदाखेरि म मिलवागी परिवारमा लिएर नआएको चाहिँ होइन, सहयोग नगरेको पनि होइन। र मिलवागी परिवारसँग कुम्टे जोरी खोजेर कुनै यो समाजमा उपद्रव मचाउँछु भन्ने पनि मेरो कुनै होइन। म चाहिँ सिम्पल नेपाली मान्छे हुँ। जहाँ शान्ति छ, जहाँ मान्छे मान्छेको बिचमा चाहिँ मेलमिलाप छ, म त्यहाँ जान्छु। जहाँ छैन त्यहाँ जान्न होइन। म मेलमिलाप गर्नुपर्छ भन्ने कुरो सम्झाउनु पनि छोड्दिनँ। कसैले यो यसो हो नि त दाइ मिलौँ अथवा यसो भाइ मिलौँ भन्ने ठाउँमा चाहिँ मैले कहिले नमिलौँ भनेर मैले कहिले भन्छु। मेरो पर्सनली नै त्यही हो। त्यो भएर चाहिँ त्यो मिसकन्सेप्ट चाहिँ क्लियर गर्न मौका दिनुभएको म दिपक गिरी धन्यवाद। हजुर मिसकन्सेप्ट मैले उठाएको विषय चाहिँ के थियो भने हामी पनि नयाँ इलेक्टेडबाट इलेक्सनमा लडेर बहुत प्रतिस्पर्धा भएको थियो। अहिले राष्ट्रिय राजनीति जस्तै मिलवागी परिवारमा 12 जनामा 5 जनाभित्र परेर हामी जाँदै गर्दा हामीले जोड्नुपर्छ भन्ने सूत्रता छ। मैले सानै लेभलमा भने 2 जना अग्र तिलकेशी दाइलाई पनि तपाईँलाई पनि मैले पर्सनली कन्ट्याक्ट गरेर यो कुरो हामी एकै ठाउँ बस्नुपर्छ, किन यो 2टा म मिलाउँछु भनेर भूमिका खेलेको हुनाले मैले त्यो हुँदा पनि जोड्न सकिएन, मिलाउन सकिएन भनेको मैले हजुरले जुदाउनु हो भने होइन। त्यो पृष्ठभूमि तपाईँले भन्नुभयो। तपाईँको प्रोग्राम पहिला आएको थियो, 1 वर्ष अगाडि आएको थियो है। मिलवागी परिवारको के कारणले हामीभन्दा अग्र व्यक्तित्वले त्यो कार्यक्रम त्यसरी गर्नुभयो, त्यो जिम्मेवारी मैले लिएको भने। तर त्यो प्रोग्राम चाहिँ मर्ज गरेर जानुपर्छ भन्ने कुराको चाहिँ एउटा डिजाइनर बनेर चाहिँ गएको थियो। अझ त्यतिसम्म पनि सल्लाह भयो भने कार्यक्रम तपाईँले होस्ट गरिसक्नु, तपाईँले गर्दा ब्यानर चाहिँ मिलवागी परिवारको राखिदिनुहोस् है भनेर जाँदाखेरि पनि त्यहाँ हल आदि कुरा फिस शुल्क सबै कुराले एडजस्ट हुन सकेन र चाहिँ गएर त्यसपछिका दिनहरूमा बिस्तारै अलिअलि अब त्यसलाई तिक्ता तत्ता नभनौँ, आफ्नो तरिकाले अहिले भने कम्युनिटीका लेभलका विभिन्न इन्ट्रेस्ट भएका ग्रुपहरूको आफ्नो इन्ट्रेस्ट, कसैको चाइल्ड फोकस होला, कसैको कल्चरल फोकस होला, कसैको स्पोर्ट फोकस होला। त्यो फोकसले गर्दा चाहिँ हामी आफ्नो तरिकाले हिँडिरहेनौँ भन्ने मात्रै कुराकानी गर्नु पऱ्यो मैले। हामीले मैले पनि त्यसमा चाहिँ एउटा मिलेरै जाने कुरामा चाहिँ एउटा भूमिका रूपमा चाहिँ यहाँसँग कन्ट्याक्टमा गरेको थियो पहिलो चरणमा। र दोस्रो चरणमा पछिल्लो चुनावमा पनि सारा मिलवागी क्षेत्र र ग्रेट मिलवागी बस्नेहरूलाई पनि एकात्म रूपमै जाउँ है, नोमिनेसनमै पनि भन्ने कुरा पनि गरेको थिएँ भनेर मैले राख्नु परेको होल डिजाइन गर्ने क्रममा मैले एउटा अहिलेसम्म भइरहेको नारायण भन्दा मेरो फरक कन्सेप्ट छ। त्यो कन्सेप्ट के भन्नुहुन्छ भनेदेखि नारायणको च्याप्टरले लोकल रूपमा त काम गर्छ। नारायण आउने नै वास्तव अहिले जस्तोसम्म यो हाम्रो एउटा यसले आफ्नो एउटा मोडलले अगाडि बढेको छ। मिलवागी परिवार छ, गौरा छ, 3टा एक्जिस्टिङ अर्गनाइजेसन छन् हाम्रो मिलवागीभित्र, आफ्नो आफ्नो फोकस गरेको छ। भलै मिलवागी नेपाली परिवारको कभरेज ठुलो छ, गौराको र नेपाली कल्चर प्रोग्रामको चाहिँ कभरेज सानो छ, तर आफ्नो नाफा छ। त्यस्तै गरेर नाफा मात्रै छैन, हिजो मात्रै हामीसँग एउटा चाहिँ जुममा कविता वाचन गरेका थियौँ, त्यो पनि छुट्टै छ एउटा चाहिँ है। अनि एप्पल नै छ। अब कम्युनिटी बढ्दै गयो भनेदेखि हाम्रो बासुभाइको चाहिँ बसस्थितिहरू पनि एउटा सानो पनि जरुरी छ। किनभनेदेखि सबै मान्छे सँगै बस्दाखेरि चाहिँ सबै मान्छेहरू बसेको एउटा सामूहिक साङ्गठनिक स्वरूपमै कम्युनिटी अर्गनाइजेसन त पनि एकदमै जरुरी छ। र एनआरएनए च्याप्टर हाम्रो दिपकजी प्रस्तावित अध्यक्ष पनि हुनुहुन्छ, लास्ट अहिलेसम्म जानकारी अनुसार विरोध नै भएको छ। र एनआरएनएको च्याप्टरले लोकल अर्गनाइजेसनले गरेका सबै कामहरूलाई कोअर्डिनेट गर्ने काम, उसले आफैले कम्युनिटी गर्ने काम। एनआरएन च्याप्टर गरेर देउसी भैली खाने काम होइन, पिकनिक गर्ने काम होइन, दसैँ प्रोग्रामको काम होइन। यी काम त लोकल अर्गनाइजेसन यस्तै प्रोग्राम गरिरहेको छ। त्यो कोअर्डिनेट गर्ने काम एनआरएनको हुनुपर्छ। त्यो नै मैले लाग्लाको प्रस्तावित प्रोग्राम एनआरएनको पनि। र यसरी एनआरएनले कोअर्डिनेट गर्यो भनेदेखि सबै यस्ता थुप्रै अर्गनाइजेसन जन्मिनु जरुरी छ। अब कम्युनिटी ठुलो भन्दै जाने क्रममा
सबै एकै ठाउँ बस्न थाल्यो भने हटाइदिएन, उद्देश्य नै फरक पर्छ र विकास पनि गर्न सकिन्छ। समाजको विकास विकासलाई यस्ता अझै मिलाएर हाम्रो कम्युनिटीको साइज अनुसार यस्ता 3-4 वटा थप्नै जरुरी छ। कसले एजुकेसनमा मात्रै काम गरोस्, कसले बच्चाको मात्रै काम गरोस्, कसले डोमेस्टिक भाइलेन्स मात्रै काम गर्ने जरुरी छ। किन कतिपय डोमेस्टिक भाइलेन्स भइरहेको छ, हामीसँग भइरहेका छ, त्यो बाहिर एक्सपोज मात्रै नगर्छ र त्यसले डिप्रेसनलाई बचाउने गर्छ कम्युनिटी। र यस्ता अर्गनाइजेसन जरुरी छन् र यी अर्गनाइजेसनलाई कोअर्डिनेट गर्ने काम च्याप्टरले गर्नुपर्छ। त्यो गरी जन्मिए भन्दैमा अबको पर्सपेक्टिभलाई हामीले ब्रेक ढङ्गले सक्छौँ, खुला रूपले सक्छौँ। जन्मिनु भनेको के भने स्वस्थ प्रतिस्पर्धा भएर कम्युनिटीलाई हामीले कन्ट्रिब्युसन गर्नु जस्तै म तपाईँहरूको छिमेकी स्टेटमा छु अहिले। म यो स्टेट अफ इलिनोइको एनआरएन च्याप्टरको अध्यक्ष पनि थिएँ कुनै बेला। अहिले म मेरो साथीलाई यहाँ भेट्न आउने क्रममा म यहाँ धेरैजनालाई चिन्छु भने अनि यहाँ आउनु भएको छ अरे भनेर चाहिँ बिना बुलाएमा चाहिँ म एकचोटि सबैजनासँग भेटौँ भनेर आएको होइन। यसलाई स्वागत छ है। म चाहिँ त्यही कुनै उम्मेदवार होइन है, म चाहिँ यसरी सबैजना हुनुभएको हुनाले जाउँ आएर भेट्न आएको। एटलिस्ट चिन्नु म पनि खासै धेरै बोल्न त जान्दिनँ, तर एक दुईवटा कुराहरू अघि पन्तजीले उठाएको कुराहरूमा चाहिँ थप्न चाहन्छु। अब यो आफ्ना सङ्घ संस्थाको आफ्नै क्राइटेरिया, आफ्नै भूमिका, आफ्नै अब व्यवस्थापन छ, त्यसमा कसैलाई बन्देज कसैले गर्न सक्ने स्थिति पनि रहँदैन। र अर्को कुरा यही कल्चरसँगै जोडिएको धेरै विषयहरूमा म पनि 6-7 वर्ष ठोकिराखेकै छु। जसरी पन्तजीले अघि कुरा उठाउनु भयो, डिटेल कुरा त अब हाम्रो अध्यक्षजीले पनि कुरा गर्नु होला। र त्यो बेलाको चाहिँ कार्यक्रम कसरी जुदाइयो, जुन्ने कुराहरू भन्ने कुराहरूमा पनि निकै नै विवाद उठेको हो। त्यसमा चाहिँ अब हाम्रो पन्तजीले रोलै खेलेर सबैलाई एकै ठाउँमा जोडेर जानुपर्छ भनेर कति प्रस्ताव गर्दा पनि त्यो सफल हुन नसकेको र त्यो मिलगी परिवारको तर्फबाट कार्यक्रमलाई अगाडि बढाउनेको स्थितिमा अध्यक्ष चाहिँ हाम्रो तिलक सरै हुनुहुन्थ्यो र हाम्रो सल्लाहकार अर्को कार्यक्रम गर्नुपर्छ भनेर फेरि त्यसैमा त्यही एउटै न्युयर प्रोग्राम चाहिँ त्यसरी जुडिएको अवस्था थियो। त्यहाँ स्वाभाविक रूपमा हामी के चाहन्छौँ, मिलेर बसौँ, मिलेर गर्नुपर्छ, इन्क्लुसिभ भन्ने चाहन्छौँ, तर हामी नै तोडिरहेका हुन्छौँ क्या। त्यो अघि हाम्रो उपाध्यक्ष उम्मेदवारज्यूले भन्नुभयो मिल्नुपर्छ भन्ने सबभन्दा बढी बोल्ने नै हामी अभियन्ता हो। मिल्नुपर्छ भनेको छ, तर मिल्न सुरु नगर्ने नै हामी नै हो। जस्तै एनआरएनको पहिलो चुनावमा पनि त्यस्तै स्थिति भयो, मिलगी परिवारका आफ्नो आन्तरिक क्रियाहरूमा पनि त्यस्तै भयो, कल्चरल प्रोग्रामकै कुराहरूमा पनि त्यस्तै भयो। अघि दाइले पनि भन्नुभयो हामी वी आर फ्री टु डु एनिथिङ भनेर जुन भन्नुभयो त्यो पनि ठिकै कुरा हो। तर फ्री हुँदै गर्दाखेरि कि त हामी चाहिँ त्यो फाइनली त्यही डिसिसन गरेर जाउँ, जे सक्छौँ जता सक्छौँ त्यतै गर्दै जाउँ, त्यही नारा बोकेर जाउँ, होइन भने मिल्नुपर्छ भन्ने तर सुरु चाहिँ हामी आफैबाट गर्ने भएपछि त्यो कुनै अर्थ रहँदैन। त्यसले चाहिँ किनभने साधारण जुन हामी जस्तो घन्टाको काम गर्ने खेतलाहरूलाई त गाह्रो हुन्छ नि त। कतातिर गएर मिल्दाखेरि राम्रो हुन्थ्यो, कतातिर गएर मिल्दाखेरि राम्रो हुन्थ्यो, किनभने हामी नेतृत्व गर्ने मान्छेहरूले पनि त्यसरी डिभाइड गर्दैछौँ नि त। समस्या त्यहाँनिर हो। अहिले यहाँ कुनै यो संस्थाले यो कार्यक्रम गर्यो, त्यो संस्थाले त्यो कार्यक्रम भन्ने भन्दा पनि हाम्रो इन्डिभिजुअल मानसिकता के छ भन्दाखेरि चाहिँ मैले गर्दाखेरि सबै हो इन्क्लुसिभ हो, म बाहिर हुँदाखेरि इन्क्लुसिभ होइन। त्यही नै हो समाजको चाहिँ बिगार्ने त्यो जुन चाहिँ किरा भन्छौँ नि हामी, समाजको किरा भनेकै त्यही हो। मैले नेतृत्व गर्दा अथवा मैले भनेको मेरो आइडियोलोजीमा मेरो फलोअर बन्दाखेरि चाहिँ समावेशी छ, यो समाज एकदम राम्रो छ, उत्कृष्ट छ भन्ने। र कसैले चाहिँ अर्को एन्टी करेन्ट कुनै एउटा चाहिँ आइडियोलोजी ल्याउँदा कुनै काम गर्दाखेरि चाहिँ समाज चाहिँ बिग्रियो, भत्कियो, बिग्रियो, कसले हो त भन्दाखेरि चाहिँ हामी आफ्नो दोष चाहिँ अरूलाई थुपारेर उम्किन खोज्दैछौँ। त्यो भएको हुनाले चाहिँ अहिले पनि हाम्रो अहिलेकै कार्यकालमा पनि सुमनजी हाम्रो मिलगी परिवारको हाम्रो अगाडिको भूपेन दाइले पनि सँगै मिलेर जाउँ भनेर, राम दाइ त अझ पुरानै अवस्थादेखि नै सल्लाहकारै भएर काम गरिराख्नु भएको छ। तिलक सर पनि पुरा संस्थापक अध्यक्ष नै हो मिलगी परिवारको। र मिलगी परिवारले एज अ अर्गनाइजेसन कसैलाई पनि यो बाइकआउट गर्ने अथवा चाहिँ म मात्रै गर्छु ठेल्छु भनेर सक्दा पनि सक्दैन, किनभने मान्छेको आफ्नो नेचर, आफ्नो इन्डिभिजुअल राइट्सको कुरा पनि छ। र अझ बढी त हाम्रो अध्यक्षजीले भन्नु होला के कसो गर्न सकिन्छ, कसो रिजल्ट गर्न सकिन्छ भन्ने कुरा। तर मैले यो मिल्ने कुराहरू चाहिँ कुनै साधारण सदस्य अथवा कुनै एउटा चाहिँ जनरल फलोअरले चाहिँ मिल्ने नमिल्ने कुराहरू गरेकै छैन। यो कुरा हामी स्वीकार्नुपर्छ। अहिले रामदाइले पनि भन्नुभयो फ्री टु डु भन्नुभयो होइन, तर मिलौँ भनेर यत्रो कार्यक्रम गर्नुभयो, तर मिल्ने कुराहरूमा सी इज फ्री टु डु भन्नुभयो नि त। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ होइन
मिल्ने भने मिल्ने हो, होइन भने छुट्टिने हो भने आउँथ्यो त्यो क्लियरिटी चाहिँ हामीबाटै हुनुपर्छ दाइ भन्ने कुरा। जोसुकै हामी अभियन्ता भनेर हिँडेका छौँ, त्यो क्लियरिटी हामीबाटै आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यो हामी समाजमा अगाडि बढ्नुपर्छ, अगाडि बढाउनुपर्छ, कल्चरल ट्रान्सफर गर्नुपर्छ भन्ने कुरामा अघि नै विसङ्गति ट्रान्सफर भयो, तर ओरिजिनल जुन हाम्रो चाहिँ एउटा चाहिँ भाइचारा भन्ने ट्रान्सफर हुन सकेन भन्ने कुरा गर्नुभयो। त्यो कुराको लागि चाहिँ हामी अभियन्ता भनेर समाजमा सामाजिक कार्यमा अगाडि बढेका साथीहरूबाटै यसलाई सोच्नुपर्छ, यसलाई रिथिङ्क, रिभिजिट अथवा रिराइट के गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद। राम्रो छ। अब दुईवटा कुरा हुन्छ, हामी इतिहासलाई चाहिँ सम्मान गर्ने हो र सिक्ने हो, दुईवटा कुरा हुन्छ। हाम्रो अतीतबाट सिक्ने र सम्मान गर्ने हाम्रो अतीतलाई, होइन, सम्मान पनि गर्नुपर्छ हाम्रो अग्रजहरूले गरेको कामलाई, र त्यहाँबाट भएका कुराहरूबाट हामीले सिकेर नयाँ सुरुवात गर्नुपर्छ। त्यो नयाँ सुरुवात गर्ने भनेको नै के हो भनेदेखि जहाँ हामी उभिएका छौँ त्यहीँबाट नयाँ लाइन सुरु गर्नुपर्छ। म त्यो बुझ्दछु है। आज स्पेसल्ली म सबभन्दा पहिला हाम्रो एनआरएनका उम्मेदवारहरू जे जति हुनुहुन्छ उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। उहाँहरूको चाहिँ अगाडिको यात्रा राम्रो रहोस्, सफल रहोस् भनेर सर्वप्रथम म उहाँहरू सबैजनालाई एकमुष्ट मिलवागी परिवारको तर्फबाट र म निर्मल कुमारजीको तर्फबाट म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद भन्न चाहन्छु राम सुवेदी दाई अनि जेनिया हजुरलाई आजको यो प्रोग्राम राख्नु भएकोमा। हो, यो कुरा होस् भन्ने म चाहन्थेँ, छलफल होस्, हामी बिचमा कुराकानी होस् भन्ने चाहन्थेँ। अब म कहाँबाट सुरु गरौँ? म अब पुरानो कुरा सुरु गर्दिनँ, किनभने मेरो बोर्डको मिटिङ अहिले 6 बजे छ। आजको यो छलफल पनि मेरो लागि एकदम लाभकारी छ, किनभने आज मेरो 6 बजे मिलवागी परिवारको बोर्डको मिटिङ छ। 5 बजे थियो, हामीले 6 बजे लिएर आएको छु। यतातिरको प्रोग्राम भएको हुनाले गर्दाखेरि साथी म चाहिँ एक दुईवटा कुराहरू भन्छु। हाम्रो मिलवागी परिवारको सुरुवात भएदेखिबाट यसले अहिलेसम्म गर्दै आएका कामहरू जे जति यसको उद्देश्य बोकेर यसले काम गरेको छ, त्यो कामले, त्यो उद्देश्यले अथवा त्यो जुन बाइलले दिएका कुराले चाहिँ हाम्रो समाजलाई समेटेको छ कि छैन त? प्रश्न त्यहाँबाट सुरु गरौँ है। यदि त्यसले सबैलाई समेट्छ भनेदेखि हाम्रो यति सानो समाजमा अरू कुराहरू आवश्यक कति छ भन्नेबाट जाउँ, प्रश्न त्यहाँनिर छलफल गरौँ। होइन, मिलवागी परिवारले चाहिँ समेटेन है। मिलवागी परिवारको बाइलले चाहिँ हाम्रो यो सानो समाज छ, हामीसँग कति 150-200 छ मिलवागी, ग्रेटर मिलवागीभित्र 150-200 जना मान्छेहरूको बसोबास छ अहिले मोटामोटी रूपमा भनेदेखि अब त्यो कुरालाई मिलवागी परिवारले कभर गर्न सक्छ कि सक्दैन? सबभन्दा प्रश्न त्यहाँबाट आउँछ। मिलवागी परिवारले यदि कभर गरिराखेको छ, त्यहाँबाट चाहिँ हुने हाम्रो उद्देश्यहरू एउटै उद्देश्य भएका धेरै अर्गनाइजेसनहरू चाहिँ हामी यहाँ जन्मिराखेका छौँ भनेदेखि सेम उद्देश्यको लागि मिलवागी परिवारले त्यो कभर गरेन र हामीले यो कुरा जन्माइराखेका छौँ, या हाम्रो पर्सनल इन्ट्रेस्टबाट चाहिँ हामी जन्माइराखेका छौँ? हामीले त्यो कुरा पहिला सोच्नुपर्छ। जब हामी त्यहाँबाट यति सानो समाजमा ती कुरा कति आवश्यक छन् भन्ने कुराबाट गइन्छ नि, अनि त्यस पछाडि बल्ल हामीले यसको चाहिँ समाधान पाउँछौँ। र अर्को कुरा, म अब यो के भयो, किन गरियो भन्ने विषयमा चाहिँ म धेरै जान्दिनँ। अब के गर्ने भन्ने विषय इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। आजको कुरामा के गर्ने भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट रहन्छ भन्ने लाग्छ। यहाँ साथीहरूले भन्नुभयो, अब दाइहरूले पनि भन्नुभयो, साथीहरूले पनि भन्नुभयो, अब कतिपय कुराहरू अब अर्गनाइजेसनहरू जन्मिसके, अब त्यो कुरालाई चाहिँ अब बाइकआउट गरेर जान सकिँदैन अथवा त्यसलाई चाहिँ अब मिलाएर जान पनि सकिँदैन कि भन्ने कुरा पनि आयो। म प्रष्ट रूपमा आज यहाँ आएर म एउटा मिलवागी परिवारको अध्यक्षको हैसियतले म भर्खर आएको छु नयाँ। हाम्रो यी प्रोग्रामहरू त हाम्रो पाइपलाइनमा थिए, आज दाइले गर्नुभयो। यी कुराहरू हाम्रो पाइपलाइनमा थिए कि यी कुराहरू हामी ल्याउँदै थियौँ। म आफू अहिले सिनेमा आए पछाडि मैले इलेक्सनको त्यो उसमा हाम्रो साधारण सभा जनरल मिटिङमा पनि मैले यी कुराहरू उठाएको थिएँ, सायद सुन्ने साथीहरूले याद गर्नुभयो भने। अब अगाडि जाने कुराको लागि चाहिँ संस्थाहरू छन् यहाँनिर भन्ने कुराहरू छ। संस्था दुईवटा हुन्छ, एउटा तपाईँ आफू इन्डिभिजुअल रूपमा चाहिँ कुनै फाउन्डेसनहरू खोल्नुभयो भने तपाईँको आफ्नो एकदमै व्यक्तिगत निर्णय हुन्छ त्यहाँनिर।
तपाईँको आफ्नो सर्टेन व्यक्तिहरूमा चाहिँ निर्णय गर्ने अधिकार हुन्छ, तपाईँहरूलाई राइट हुन्छ। त्यो कुरा तपाईँहरूले कुनै पनि बेला कुनै पनि समयमा डिसिजन लिन सक्नुहुन्छ। त्यो चाहिँ म चाहिँ अहिले दाइले भनेको कुरा, राम दाइले भनेको कुरामा म सहमत हुन्छु। किनभने देखौँ त्यो राइट टु डु चाहिँ तपाईँसँग त्यो पर्सनल्ली उसमा चाहिँ हुन्छ। तर जब तपाईँ एउटा उसमा अर्गनाइजेसनमा जानुहुन्छ, सोसाइटीको अर्गनाइजेसन बडीमा जानुहुन्छ, त्यसले चाहिँ धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। सोसाइटीका धेरै भोइसहरूलाई चाहिँ याद गरेर उनीहरूलाई बुझेर धेरैभन्दा धेरै बहुमत मान्छेहरूको कन्सेप्टलाई सम्बोधन गर्नुपर्ने हुन्छ उनीहरूलाई। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा हामी एउटा व्यक्तिले गर्ने फ्याक्ट गर्ने डिसिजन जस्तो समूह पुरा समाजलाई गरिने डिसिजन र एउटा समूह बोर्डबाट गरिने डिसिजन चाहिँ फरक हुन्छ है। त्यहाँ डिबेटहरू हुन्छ, त्यहाँ मतान्तर हुन्छ, त्यहाँ चाहिँ डेमोक्रेटिक वेबाट चाहिँ त्यहाँ बहुमतकोबाट चाहिँ निर्णय गराउनु पर्ने हुन्छ। यो कुरा हुने कारणले गर्दाखेरि चाहिँ हामी इन्डिभिजुअल रूपमा गएको अर्गनाइजेसनहरू र फाउन्डेसनहरू र एउटा सामाजिक रूपमा चाहिँ सामूहिक रूपमा गएको उसमा अर्गनाइजेसनहरूमा चाहिँ फरक हुन्छ। यो कुरा तपाईँ हामीले पहिला कुरा यो कुरा बुझिदिनुपर्छ। त्यो बुझ्यौँ भनेदेखि सजिलो हुन्छ कि हामी यसको लागि जानको लागि। अब रह्यो मिल्वाकी परिवारको कुरा आयो। मिल्वाकी परिवारले कहिल्यै पनि यो चाहँदैन कि आफ्नो समाजमा रहेको भोइसहरू आफ्नो अर्गनाइजेसनभन्दा बाहिर जाओस् भनेर चाहँदैन। सकेसम्म त्यो भोइस चाहिँ आफ्नो अर्गनाइजेसनबाट नै त्यो भोइसलाई चाहिँ अगाडि ल्याउँ, सोसाइटीमा ल्याउँ भन्ने चाहन्छ। कुनै पनि कार्यक्रमहरू आउँछ भनेदेखि मिल्वाकी परिवारले त्यो कार्यक्रमहरूलाई अगाडि ल्याउन आफ्नो सोसाइटीको ल्याउन चाहन्छ। अब हिजो के भए कसो भयो भन्ने कुरा भन्दा अब के गर्ने भन्ने कुरामा चाहिँ अब भइराखेको कुरामा कसरी अगाडि जान सकिन्छ भन्ने कुराको लागि मैले 2-4वटा कुराहरू मेरो आफ्नो मनको कुरा, मैले यो बोर्डबाट डिसिजन गरेर आएको कुरा होइन र यो चाहिँ फेरि म अहिले बोल्दाखेरि चाहिँ प्रेसिडेन्ट बोलेको त्यही नै हो, त्यो फाइनल डिसिजन अर्गनाइजेसनको भन्ने कुरा चाहिँ हुँदैन। मैले अघि नै भने यो इन्डिभिजुअल होइन, जस्तो मेरो व्यक्तिगत रूपमा चाहिँ मैले डिसिजन दिने कुरा हो। तर एउटा मोटामोटी म एउटा समाजमै रहेको व्यक्ति र एउटा प्रेसिडेन्ट भइसकेको व्यक्तिले म डिसिजन भन्दा पनि एउटा सुझावको रूपमा चाहिँ एउटा कुरा ल्याउँछु है। यो कुरा फेरि डिसिजनको रूपमा चाहिँ नलिनु होला। मैले मेरो बोर्डमा पनि मैले ल्याएका कतिपय कुराहरू म डिसिजनको रूपमा लान्न र प्रस्तावको रूपमा लान्छु भने यो पनि मेरो एउटा सुझावको रूपमा आज यो कार्यक्रममा। सबभन्दा ठुलो कुरा भनेको मिल्वाकी परिवार तपाईँहरूले नै जन्माएको, अग्रज दाइहरूले नै जन्माएको, तपाईँहरू नै हुनुहुन्थ्यो त्यहाँ, तपाईँहरूले नै एउटा कन्सेप्ट राखेर जन्माउनु भएको र अहिले आएका अरू अर्गनाइजेसनहरूले पनि त्यही सोचहरू नै छ। हाम्रा कल्चरहरूलाई चाहिँ अगाडि बढाउने, हाम्रो संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्ने होइन, अनि हाम्रो बालबच्चाहरूलाई अगाडि बढाउने, यहाँको कम्युनिटीमा चाहिँ कसरी अगाडि बढाउने, अमेरिकन कम्युनिटीमा हाम्रो नेपालको उसमा चाहिँ कसरी यिनीहरूलाई रिलेटेड गराएर राख्ने, यही कुराहरू नै छ। यदि यिनै कुराहरू नै छन् भनेदेखि हामीले खोलेको सबैभन्दा पुरानो पनि हो, यसले यही कामहरू गर्दै पनि आएको छ। यसैभित्र रहेर चाहिँ हामी काम गरौँ, सबैजना मिलेर यसैभित्र अझै बृहत रूपमा के कसो गरेर जान सकिन्छ जाने वातावरणको लागि। यो त अब एउटा सुरुवात छलफल मात्रै हो, यो खालको छलफल चाहिँ अझै अगाडि बढ्नुपर्छ, यसैभित्र रहेर जाउँ भन्ने कुरा गर्छु। अब के त अब हामी राखेका कुराहरू एउटा जाने तौर तरिकाहरू फरक हुनसक्छ। भोलि बिहान एउटा फाउन्डेसनले यस्तो प्रोग्राम छ, हामी च्यारिटी गर्छौँ अथवा यो प्रोग्राम चाहिँ यो गरौँ न भनेर भन्ने हो भनेदेखि त्यही हामीले इभेन्ट कमिटीहरू चाहिँ बनाउन सक्छौँ। मिल्वाकी परिवारभित्र नै इभेन्ट, पार्टिकुलर इभेन्टमा चाहिँ एउटा चाहिँ त्यतिखेर नै तत्काल एउटा कमिटी बनायो। त्यो कमिटीलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ मिल्वाकी परिवारभित्रै रहने, ब्यानरमै रहने, तर ल यस्तो प्रोग्राम सपोज अब हुनसक्छ भोलि बिहान चाहिँ पन्त सरले एउटा कुनै अर्गनाइजेसन तयार गर्नुभएको रहेछ, फाउन्डेसन तयार गर्नुभएको रहेछ, ल मेरो एउटा फाउन्डेसन छ, यो फाउन्डेसनले यस्तो कार्यक्रम गरोस् भनेर म चाहन्छु, के छ मिल्वाकी परिवारले गर्न चाहन्छ भने म यसमा डोनेसन गर्छु, यसलाई अगाडि बढाउँदा हुन्छ, यो डोनरको रूपमा, च्यारिटीको रूपमा, अथवा यो प्रोग्राम ल्याउने चाहिँ म फल्ना हो भनेर चाहिँ राख्नु होला, यसरी चाहिँ अगाडि बढाउँ भनेर भन्नुभयो भनेदेखि त्यो मिल्वाकी परिवारले यदि समाजको हितमा र हाम्रो बाइलभन्दा बाइलसँग प्रष्ट है बाइलसँग बाँचिएको छैन भनेदेखि अब बाइलसँग नबाँचिने कुराहरू चाहिँ तपाईँ हामीले बाइल पढ्दा नि हुन्छ, हाम्रो वेबसाइटमा नि छ। र अर्को कुरा चाहिँ पोलिटिकल्ली रूपमा चाहिँ सबभन्दा पोलिटिकल्ली रूपमा कहीँ पनि नभएका कार्यक्रमहरू जो सोसाइटीलाई बेनिफिट दिने खालका हाम्रो बाइलभित्र भएका कार्यक्रमहरू छ भनेदेखि
त्यो तत्कालै एउटा इभेन्ट कमिटी त्यही गठन गरेर उसैको नेतृत्वमा त्यही फाउन्डेसनको एउटा नेतृत्वमा चाहिँ मिलवाकी परिवारको ब्यानरभित्र चाहिँ रहेर जान सकिन्छ र मिलवाकी परिवारलाई एउटा सबैको छाता सङ्गठन लोकल रूपमा चाहिँ ग्रेटर मिलवाकीभित्रको कुरा गरेको छु है अहिले मैले पहिला यहाँ ग्रेटर मिलवाकीभित्रको त्यसरी जान सकिन्छ भन्ने मलाई लाग्छ। त्यो भयो भनेदेखि हामीहरूको यहाँ रहिरहेका अर्गनाइजेसनहरू अन्य अर्गनाइजेसनहरूसँग पनि, किनभने यो तपाईँ हामीले जन्माएको हो, दाइहरूले जन्माएको कुरा हो, यो तपाईँहरू नै यसको फाउन्डर हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई त्यसरी मिलाएर गइयो भनेदेखि सुनमा सुगन्ध हुन्छ भन्ने मलाई एउटा कुरा लाग्छ। अब रह्यो एनआरएनसँग र अन्य उस्कान्सिन भएका अर्गनाइजेसनहरूसँग चाहिँ कसरी जाने भन्ने कुरा, अन्य ठाउँमा चाहिँ अन्य सिटीहरूमा रहेको ग्रेटर मिलवाकीभन्दा बाहिर रहेका अर्गनाइजेसनहरूसँग हामीले नेपाली कम्युनिटीलाई हुने बेनिफिटका कामहरूमा चाहिँ हातेमालो गरेर सँगै काम गर्ने वातावरणहरू जोइन्ट भेन्चरमा काम गर्ने कुराहरू छन् भनेदेखि त्यसमा चाहिँ सँगसँगै काम गरेर जान सकिन्छ। र एनआरएनको सन्दर्भमा हाम्रो पनि त्यो एउटा उसो हुन्छ, लोकल अर्गनाइजेसनहरूले गर्ने कामहरूमा चाहिँ एनआरएनले चाहिँ यसलाई सहयोग र यहाँ उस्कान्सिन भरिरहेका विभिन्न अर्गनाइजेसनहरू बिचमा चाहिँ एउटा रिलेसन राम्रो रिलेसन स्वस्थ रिलेसन राख्ने काममा चाहिँ कोअर्डिनेसनको रूपमा चाहिँ काम गरिदियो भने र नेसनल र इन्टरनेसनल प्रोग्रामहरूलाई चाहिँ ल्याएर बरु लोकल अर्गनाइजेसनहरूलाई चाहिँ दिदियो भने, त्यसरी प्रोग्रामहरू दिदियो भनेदेखि एनआरएनसँग चाहिँ आभारी हुन्छ। र अब अर्को कुरा यहाँनिर अब म त्यतातिर त जान चाहन्न। अब पोलिटिकल रूपमा आउने अर्गनाइजेसनसम्म चाहिँ त्यहाँनिर चाहिँ सँगै जान चाहिँ अलिकति अप्ठ्यारो पर्छ, किन त पोलिटिकल अर्गनाइजेसनले चाहिँ पोलिटिकल रूपमा चाहिँ उसले आफ्नो पार्टीको कुरा र आफ्नो पार्टीलाई अगाडि बढाउने कुरा गरेको हुन्छ होइन, हो सहयोग लिन सकिन्छ। तर पोलिटिकली ब्यानर लिएर चाहिँ लोकल अर्गनाइजेसनहरू चाहे एनआरएन होस् होइन, त्यो जान हुँदैन, त्यो त्यसरी जान हुँदैन। र त्यो पोलिटिकल रूपमा चाहिँ हामी विभाजन हुनु हुँदैन, मेरो चाहिँ कन्सेप्ट त्यो हो। अर्को कुरा चाहिँ हाम्रो मत फरक हुनसक्छ तर हाम्रो मन चाहिँ फरक गर्नुहुन्न है, म त्यो भन्दछु। मत चाहिँ हाम्रो फरक हुनसक्छ, हाम्रो विचारहरू फरक आउन सक्छ तर हामीले मन फरक गर्न हुन्न। त्यो भनेको के भन्दा अहिले रामदाईले सुरुमा भन्नु भने हामी नेपाली त हुनु अन्ततगत सास फेर्छौँ त्यहाँ नै हाम्रो नेपाली भन्ने छ भनेछौँ, त्यही मन भने मत फरक हुन सक्ला तर मन कहिले फरक नगरौँ। त्यो चिज गरेर गइयो भनेदेखि हामी सँगसँगै जान सक्छौँ। अहिले म एज अ प्रेसिडेन्टको रूपमा आएको छु, मैले त्यही भएर अब अरू यहाँ गौराको पनि कुरा छ। अब हाम्रो बासु सर पनि यही हुनुहुन्छ, लास्ट इयर पनि गौरासँग चाहिँ सँगै जानुपर्छ भन्ने कुराको लागि चाहिँ गौराले पार्टिकुलरली एउटा दुईवटा इभेन्ट गर्छ। त्यो इभेन्ट चाहिँ ठिक छ, गौरा एउटा कोअर्डिनेसन गौरा त्यो उसले नै गरोस् तर मिलवाकी परिवारको ब्यानरभित्रै बसेर जाऊँ न, किन त्यस्तो गर्ने? त्यो यो फेरि मिलवाकी परिवार तपाईँकै हो भनेदेखि हेर्दाखेरि पुरानो पनि यी कार्यक्रम गर्दै पनि आइरहेको छ यसैले मिलवाकी परिवारले। त्यही कार्यक्रम फेरि अर्को अर्गनाइजेसनले गरिदिँदाखेरि चाहिँ कस्तो भइदियो भन्दाखेरि साधारण व्यक्तिहरूलाई यता जाऊँ कि उता जाऊँ, आज एउटा प्रोग्राम छ भोलिपल्ट फेरि अर्कोले प्रोग्राम गरेछ, आज त छुट्टी लिन्छ त्यसले, भोलि छुट्टी नलिँदाखेरि त्यहाँ पनि साथीहरू नै छ तिनीहरू पनि रिसाउँछन् कि भन्ने उनलाई पीडा हुन्छ। त्यही भएर हामीले पब्लिकलाई अप्ठ्यारो नपर्ने तरिकाले कार्यक्रम गरौँ। मिलवाकी परिवारले गरिरहेका अहिले रेगुलर गरेका कार्यक्रम जुन क्यालेन्डरमा पहिलेबाट गरेर आएको थियो, जुन रामदाई तिलक दाई स्वयं आफै नै बसेर चाहिँ जुन मिलवाकी परिवारले यस्ता कार्यक्रमहरू गर्ने भनेर विधान लेख्नेमा त अझ रामदाई स्वयं आफै हुनुहुन्छ बाहिर लेख्ने बेलामा चाहिँ मेन छलफलमा होइन, यस्तो खालको प्रोग्राम गर्ने भनेर लेखिएको थियो भने त्यो प्रोग्रामहरू मिलवाकी परिवारले गरिरहेछ भने त्योभन्दा अल्टरनेटिभ प्रोग्रामहरू हाम्रो सोसाइटीलाई राम्रो हुने प्रोग्रामहरू अन्य फाउन्डेसनहरूले ल्याइन्छ भनेदेखि सँगै जा। त्यो बेलामा चाहिँ मिलवाकी परिवारलाई चाहिँ एउटा छातासँग उसको रूपमा चाहिँ मानौँ अनि अन्य साथीहरू चाहिँ सबैजना मिलेर चाहिँ त्यसमा चाहिँ ल यो चाहिँ हाम्रो योबाट चाहिँ छ है, यसरी चाहिँ जानु, अब यसमा चाहिँ हामी कोअर्डिनेसन चाहिँ हामीले गर्छौँ भनेर जाँदाखेरि राम्रो हुन्छ कि भन्छु मेरो आफ्नो विचारमा। त्यसरी गइयो भने हामी अब पुराना कुराहरू कसले के गरे कसो भयो के गरियो भनेरतिर जाने भन्दा पनि आज यतिको प्रत्यक्ष रूपमा छलफल हुन पाएको छ भनेदेखि त्यसरी जाउँ। र मैले त्यही कुरा गौरालाई पनि अघिल्लोचोटि मैले बोर्ड मिटिङमा नै उठाएको थिएँ, गौरामा नै रहनुभएका साथीहरू पनि त्यतिखेर बोर्डमा हुनुहुन्थ्यो तर त्यो चिज चाहिँ अब त्यही हो उहाँहरूले